वान सिंदूर र वान पोते चाहिँ सधैँभरि हस्बेन्डले वाइफलाई दिने कुरा हो। एउटा हस्बेन्डले एउटा वाइफलाई मात्र एउटा कुरा दिन सक्छ, त्यो भनेको दुईवटा कुरा तिनवटा कुरा कुरा त धेरै हुन्छन् होइन, तर जे भयो नि इम्पोर्टेन्ट कुरा दिन दिन्छ जुन यो मागमा लगाउने सिन्दूर र यो गलामा लगाउने पोती हो। मेरो बुना यसको मैले मूल्य गर्न सक्दिनँ, यसको जोखेर मैले जोख्न सक्दिनँ मेरो बुना, त्यही भएर यो क्वेसन नगर मेरो भेरी भेरी गुड, थ्याङ्क यू सो मच। अरू सबै क्वेसन गर मेरो बुना, तर सिन्दूर र पोतीको बारेमा मलाई कहिले पनि क्वेसन नगर, कहिले पनि नगर। जति म आज छु नि दिस इज माई यसले गर्दछु, जस्तो आज म छु नि यसले गर्दछु, त्यही भएर यसलाई मैले कहिले मूल्यवान मैले जोख्न सक्दिनँ, यसलाई प्रनाउन्स गर्न सक्दिनँ मेरो माया। सबलाई प्रनाउन्स गर्न सक्छु मैले, सबैलाई मैले भन्न सक्छु, सबैलाई मैले जे गर्न नि सक्छु, तर मैले यसको मूल्य र यसको मूल्य मैले कहिल्यै प्राइज गर्न सक्दिनँ मेरो माया, मैले कहिल्यै सक्दिनँ। माई लिटल वान, म यत्रो यत्रो थिएँ मैले म्यारिड गर्दा, म यत्रो यत्रो बच्चा थिएँ मैले म्यारिड गर्दा, म सानो थिएँ। आई एम नट जोकिङ, आई एम सिरियसिङ, आई एम परमिसिभ। म यति त्रो लिटल वान थिएँ मैले म्यारिड गर्दा, म सानो बच्चा थिएँ। काम गर्न के आउँदैन, अहिले पनि आउँदैन मलाई काम गर्न, खाना बनाउन आउँदैन मलाई अहिले पनि, साँच्चैको भनेको हो। ओ माई गॉड, यस, मलाई खाना बनाउन राम्रोसँग आउन्न, मलाई अहिले पनि आउन्न खाना बनाउन। अनि त्यस्तै भएर म सानो यत्रो बेलादेखिबाट आएर दिसमा यो र यो भएर होइन, यो र यो लगाएर म बसेकोलाई म कहिले मूल्यवान गर्न सक्दिनँ, म कहिले जोख्न सक्दिनँ। मलाई अरू सबैको क्वेसन गर, यो दुइटाको क्वेसन कहिले पनि नगर। आई एम हस्बेन्ड इज द फुल सपोर्टिङ, यस, त्यस्तो हो। माई थियो बच्चा, मेरो छोराछोरी छ किन नहुनु, दुइटा छ। मेरो छोरीले घरमा आए बेला छोरीले खाना बनाउँछ, मेरो हस्बेन्ड घरमा आए बेला हस्बेन्डले बनाउनुहुन्छ। आई एम नट जोकिङ, आई एम सिरियसिङ। खाना लभ यु आन्टी, लभ यु मेरो माया। मलाई खासै खाना बनाउन आउन्न, आउन त बनाउँदै नबनाउने त होइन, मैले खाना बनाउँछ तर मलाई एकदमै टेस्टी होइन, एकदमै मिठो बनाउन आउन्न, मलाई खासै मिठो बनाउन आउन्न। मलाई बनाउँछ, बनाउनु त नबनाउने त होइन होइन, बनाउँछ तर मलाई त्यस्तो धेरै मिठो बनाउन आउन्न। त्यस्तो मेरो बाँदर मुखेर, थ्याङ्क यू सो मच। के गर्नु त अब, अब तिमीलाई म राम्रो लागेर नि पाउनेवाला छैन मेरो भाइ, तिमीले मलाई हजुरआमा आन्टी भनेर रेस्पेक्टिङ मात्र गर्न सक्छौ तर मलाई पाउन सक्दैनौ, त्यही भएर तिमीलाई म नराम्रो लाग्नु तिम्रो लागि स्वाभाविक हो र मेरो लागि पनि स्वाभाविक हो। म तिमीलाई त्यसमा नेगेटिभ नट बोलिङ, म तिमीलाई नेगेटिभ भन्दिनँ, म त्यसमा तिमीलाई यु आर भेरी भेरी पोजिटिभ, तिमी धेरै पोजिटिभ छौ त्यसमा, किनभने तिमीले मलाई पाउने पनि होइन, मैले तिमीलाई पाउने पनि होइन, तिमीले मलाई रेस्पेक्ट गर्छौ भने ठ्यु आई एम द योर द रेस्पेक्टिङ, मैले नि तिमीलाई रेस्पेक्ट गर्छु। दिस इज योर द आई एम घृणा गर्छौ भने मैले तिमीलाई नि घृणा गर्दिनँ, म तिमीलाई म रेस्पेक्टिङ गर्छु, म घृणा कहिल्यै गर्दिनँ। मलाई दिस इज द योर द मोडिल, मैले मेरो यो मोडिललाई छ नि यहाँनिर पेसकसले घोज्न पर्ने बेला भयो भनेदेखि म धेरै यहाँनिर पेसकस लगाएर एकदमै टाइटिङ गर्नु पर्ने बेला भयो भने मात्र म यहाँनिर बरु बोल्दैन के, मैले केही भन्दैन, भन् गरी खा भनिदिन्छ मैले। त्यस्तो हो म। साडी लगाएर उभिनु न भन्नुभएको छ, साडी लगाएको छु तर म उभिनलाई, दिस इज द आई एम द भिडियो इन द पोस्टिङ, मैले भिडियो पोस्टर गरिसकेको छ, गएर हेर्न सक्छौ। अब यहाँ त कसरी उभिने हो र, आधी ढाड मात्र आउँछ उभियो भने के गर्ने हो र होइन, त्यही भएर उभिँदिनँ म यहाँनिर, धेरै बेर पनि छैन, अब मात्र आधा घन्टा बस्छु लाइभ, त्यसपछि छिउ म बेलुकाको 5 बजीकन लाइभ आउँदिनँ, म अन्तै जानुपर्ने काम छ, म बेलुकाको दिस इज द आई एम द टाइम इज द 5 AM, म 5 बजे मात्र आउँछु, म घरमा आउने बेलुका मात्र हुन्छ होला लाइफमा, त म बेलुका मात्र आउँछु लाइफमा, आज म बिजी छु के खतरा इङ्ग्लिस, थ्याङ्क यू सो मच। माई स्टडी इन द आई कम बिकम 10 लाख पास कम, ड्याङ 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 ड्याङ, खतराले म्यानेजिङ गर्छु मैले, स्टडी इन द सुपर स्टार, आई एम इन द स्टडी इन द सुपर स्टार, इङ्ग्लिस टिचर हो म, इङ्ग्लिस टिचर,
त्यस्तो चानचुने नसुझा माई इङ्ग्लिस टिचर हो, नेपाली ट्रफर स्टुडेन्ट हो, नेपाली ट्रफर स्टुडेन्ट, आई एम स्टुडेन्ट अफ द इयर। व्यवसाय मिल्छ मिल्छ मिल्छ, बिअफ र जिअफको कुरा नगर, बिअफ र जिअफ छ अस्ट्रेलिया, अमेरिका, जापान, कहाँको मान्छेलाई चुम्बकले तान्न पर्छ, म तानिदिन्छु। तर तिमीहरूले मेरो प्रेम लभ चलचित्र थ्री टूलाई चाहिँ भाइरल गर्नुपर्छ, नत्र भने मैले पोस्टर गर्दिनँ। अब भिडियो पोस्टर गर्छ, लभरको विषयमा मैले पोस्टरै गर्दिनँ, होइन, मैले लभरको विषय इन द नट पोस्टिङ। त्यस्तो हो जिएफ चाहियो खतरा है, यस्तो रकिङ हो नि त, पुरै रकिङ। स्टुडेन्ट अफ द इयर, यस स्टुडेन्ट अफ द इयर, यस यु आर राइटिङ स्टुडेन्ट अफ द इयर, ओ माई गड, थ्याङ्क यू सो मच, थ्याङ्क यू दिदी, तपाईँ त राजकुमारी हो, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच। अमेरिकाको जिएफ चाहियो, अमेरिकाको जिएफै पाउँछ, तर मैले भनेको फलोअप गर न, टु यु फलोअप मी प्लिज, टु यु फलोअप मी प्लिज फास्टिङ, टु यु फलोअप मी प्लिज फास्टिङ, ओके ओके ओके, नो प्रब्लम, बेस्ट टिचर, थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच। म धेरै बेर लाइभ बस्दिनँ है मेरो बुनाहरू, किनभने मलाई धेरै काम छ, आज म धेरै बिजी हुनुहुन्छ क्या, त्यही भएर मेरो मायाहरू। आन्टी हजुर मेरो कमेन्ट पढ्नु न भन्नुभएको छ है, मैले पढ्दैछु, मैले देखिनँ होला मेरो माया, मलाई पनि बिअफ चाहियो, मिल्छ मिल्छ टिचर। एउटा भाइको कमेन्ट आएको थियो यहाँनिर, मलाई हाँस्न मन लाग्यो कि के भनेर लेख्नुहुन्थ्यो उहाँले, मानसिक रोग हो तपाईँ दिदी रे, होइन होइन भाइ होइन, मानसिक नट मानसिक के भनेर अर्कै कमेन्ट थियो, तर त्यो पढ्न गयो, ठिकै छ, केही छैन, तिमीले लेख्यौ होइन, बुढी माउलाई के फुलेको हो यो अरे, के भनेको बुढी माउलाई के फुलेको भनेको, के भनेको बुझिनँ हौ मैले, गाउनु न भन्नुभएको छ, हा हा हा, मैले बुझेन, बुढी माउलाई के फुलेको भनेको, के भनेको मैले बुझिनँ हो भाइ, तिम्रो कमेन्टले के लेखेको हो, त्यो कपाल त फुलेको छैन त मेरो, हेर कपाल त फुलेको छैन, के फुलेको भनेको भाइ तिमीले, हजुरआमा हजुर भन मलाई त हँसाउँछ हौ, कस्तो लास्टै हँसाउ नि यार, बिग फ्यान है, थ्याङ्क यू सो मच, थ्याङ्क यू दिदी, हजुर आइएम बिग फ्यान, थ्याङ्क यू सो मच, इङ्ग्लिस खतरा छ, थ्याङ्क यू, एकछिन म एकछिन कमेन्ट पढ्छु ल, मलाई घाँडी इन्द प्रब्लम भइसक्यो यहाँनिर। म एकदमै एकदमै राम्रो कमेन्ट आयो भने मात्र पढ्छु, न त हेरिरहन्छु है, भाइको कमेन्ट पढेको, भाइको स्किप भइहाल्यो, भाइको कमेन्ट पढ्दै थिएँ म स्किप भइहाल्यो, अब के गर्नु, यस्तै हो जिन्दगी, बोर्छ खान नपाए मर्छ मेरो बुनाहरू। अब म ट्राई मिस त भयो भने अहिले एकछिनमा आउँछु, नत्र भने म बाई बाई ल, म गएको ल, अब अफिङ भएको ल, म ट्राई मिस भयो भने अहिले एकछिनमा आउँछु, ट्राइम भएन भने आउँदिनँ, किनभने मेरो कामहरू धेरै छ, ट्राइम भयो भने म एकछिनमा उपस्थित हुने नै छु। त्यतिसम्मको लागि सबैजनालाई टेकर गर, राम्रोसँग बस, नजानु न, होइन माया मेरो यहाँनिर काम छ मेरो माया, आज म अलिकति बिजी छु नि मेरो माया, त्यही भएर एकछिनलाई बस, म एकछिनमा फेरे भयो भने म 2 बजे मात्र अन्त जाने हो, 2 बजेभन्दा अगाडि फेरे भयो भने आउँछु। मेरो मायाहरू सबैलाई चुप्पा,